नमस्कार एस क्रिस्टन टिभी एचडीमा कार्यक्रम अपाङ्गता समावेशी आयाममा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम अपाङ्गता समावेशी आयामका साथमा उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम अपाङ्गता समावेशी आयाममा अपाङ्गता भएका नागरिकहरूको संवादलाई प्रस्तुत गर्ने गरेका छौँ। यो कार्यक्रम एभिलिस फाउन्डेसन, पयौँ अपाङ्ग सेवा समाज र वी नेपालको सहकार्यमा सञ्चालन गरिएको कार्यक्रम हो र यसमा विशेष त अपाङ्गताको जुन एउटा आन्दोलन छ, यो क्षेत्र छ, यसमा भइराखेका काम कारवाहीका सन्दर्भमा, गतिविधिका सन्दर्भमा, चाहिँ यसको विकास क्रमको सन्दर्भमा, यसको सङ्क्रमणको सन्दर्भमा हामी कुराकानी गर्छौँ। यो कहाँ पुगिराखेको छ, के भइराखेको छ, कस्ता कस्ता उपलब्धिहरू प्राप्त भएका छन् आजसम्म र अझै के हुन बाँकी छ यावत सन्दर्भमा, र विशेष त अहिले जुन COVID-19 कारणले गर्दाखेरि अपाङ्गता भएका नागरिकलाई के कस्तो असर परिराखेको छ, उहाँहरूका असरलाई न्यूनीकरण गर्ने, उहाँहरूमाथि परेको समस्यालाई, पीडालाई, सङ्कटलाई न्यूनीकरण गर्नका लागि अपाङ्गता सम्बन्धी सरकारवाला सङ्घ संस्थाहरू राज्यको तर्फबाट के भइराखेको छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज यो अपाङ्गता समावेशी आयामको तेस्रो श्रृङ्खला हो र हामीसँग आज अतिथिका रूपमा, गेस्टको रूपमा रहनु भएको छ बालकृष्ण गैरी हुनुहुन्छ। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालको। उहाँसँग हामीले यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। बालकृष्ण गैरीजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। अब अपाङ्गताको सन्दर्भमा कुराकानी गर्दाखेरि हजुरसँग पहिला हजुरको अपाङ्गताको प्रकृति र यो बाई बर्थ हो या पछि विकास भएर आएको अथवा पछि घटित हो यो घटना चाहिँ के हो भन्ने सन्दर्भबाट सुरु गरौँ। हस्, धन्यवाद सर। यो मेरो अपाङ्गता जन्मजात अपाङ्गता हो। यो जन्मदैखेरि खुट्टाहरू यस्तो बाङ्गो, पैतलाहरू बाङ्गो हुने, हड्डीहरू बाङ्गो हुने किसिमको अपाङ्गता हो। यसलाई क्लब फुट पनि भनेर भन्ने गरिन्छ। यो जन्मैदेखि हामीले अभ्यास गर्दै यसलाई आत्मसात गर्दै आएको अपाङ्गता मेरो जन्मजात रहेछ, म अपाङ्गता भएको नागरिक रहेछु भनेर हजुरले बुझ्दाखेरिको समय गाउँमा अर्घाखाँची बस्नुभयो, हजुर, पाणिनी गाउँपालिका अहिले, हजुर हजुर, त्यो बेलाको समयको चेतना, त्यो बेलाको गाउँको अझ हजुर अलिकति अवस्था चाहिँ गाह्रो गाह्रै थियो। तपाईँले आफूले के फिल गर्नुभयो जति बेला तपाईँलाई त्यो चेत भयो ममा अपाङ्गता रहेछ भन्ने? सोसल एटिच्युडको कुरा गरेको मैले, एउटा सामाजिक दृष्टिकोण, पारिवारिक दृष्टिकोण र तपाईँ आफूलाई भएको इन्डिभिजुअल्ली तपाईँले फिल भएको चिज, थोरै एउटा अनुभवको हिसाब। हजुर, यो करिब यस्तै दुई वर्ष जति पुगिसकेपछि, उमेर दुई वर्ष जति भइसकेपछि आफ्नो उमेर समूहका कोही उठेर हिँड्ने हुँदाखेरि र अब गाउँघरमा सानोमा बच्चामा कतिपय बारीमा पखेराहरूमा फलफुलहरू फलेका हुने, गाईबस्तु चराउन हिँड्ने गर्दाखेरि साङ्ग बालबालिकाहरू उफ्रिँदै उफ्रिँदै हिँड्ने, अनि टाढा टाढा गएर फलफुलहरू पनि खाने, अनि घाँसपात मेला पनि जाने, खेत खोला खेततिर पनि जाने, अनि म चाहिँ जान नसक्दाखेरि मलाई हातले टेकेर हिँड्न त लगभग अलिअलि सकिन्थ्यो, यद्यपि के हुन्थ्यो भन्दाखेरि त नजा सक्दैनस् भनेर इग्नोर गर्ने गरिन्थ्यो। त्यसो गर्दाखेरि आफूलाई म कसरी, उनीहरू र मेरो बिचमा के भिन्नता रहेछ, कसरी म यस्तो भएँ भन्ने जिज्ञासा चाहिँ दुई वर्षको उमेरदेखि नै मेरो मनमा बिस्तारै बीजारोपण भएको थियो। अब के थियो त, स्कुल जानु पऱ्यो होला, गाह्रो भयो होला, कसरी जानुभयो भनौँ न, सामाजिक रूपमा एटिच्युड आज पर्यन्त पनि अझै पनि खराब छ, गलत छ, त्यो बेला त झनै
अर्कै थियो होला हैन, कर्मको फलको कुरा, उसुनीको कर्मको फल, पाप र धर्मका कुरा हुन्थे गाउँमा, अझै पनि हुन्छन् कता कति। कसरी चाहिँ यसलाई यसरीलाई चिरेर यसलाई जुधेर आजको चाहिँ एउटा यो परिस्थितिसम्म आइपुग्नको लागि एउटा अलिकति संक्षिप्तमा? ठिक हो, हजुरले उठाउनु भएको प्रसङ्ग समय सान्दर्भिक छ। कतिपय व्यक्तिहरूलाई अपाङ्गताको पृष्ठभूमिको बारेमा, हिजोको विगतको सुरुवातको पृष्ठभूमिको बारेमा जानकारी हुनु आवश्यक हुन्छ। तात्कालीन परिवेशमा जुन हामी बाल्यावस्थाको अवस्थामा अपाङ्गताप्रतिको दृष्टिकोण साँच्चै भन्दा भन्नुपर्दा असाध्यै दया मायामुखी नै हो। यो पूर्वजन्मको कर्मको कारणले अपाङ्गता भएर जन्मेको होला भन्ने धेरै जस्तो सामाजिक मान्यता नै हो। अब आफ्नो घर परिवारले बिस्तारै त्यो मूल्य र मान्यताप्रति, भविष्यप्रति, शिक्षा दीक्षाप्रति केही न केही सचेतना भएर पढाउनु पर्छ, यसले शारीरिक काम गर्न अप्ठ्यारो हुन्छ भन्ने मान्यता त थियो। तर समाज के थियो भन्दाखेरि, यो अब जे हुनु भइगयो, अब यसलाई माया ममता गरेर घर परिवारले राख्नुपर्छ, मिठो खान दिनुपर्छ भन्ने खालकै चरित्र देखिन्थ्यो। यद्यपि मेरो सन्दर्भमा भन्नुपर्दाखेरि, मैले घरकै आफ्नै बुवाबाट कालो पाटी, स्कुलमा कालो पाटी राखिने चलन हुन्छ कख ग सिकाउनको लागि, तर पिर्कामा रातो माटोको धुलौटोमा अक्षर लेख्न सिकाउनु भएको थियो, त्यसरी मैले सिकेको हुँ। विद्यालय जानुभन्दा अगाडि मैले त्यति बेला पहिला किताब भनिन्थ्यो त्यो चाहिँ मैले मोटामोटी कण्ठ पारेको थिएँ, चण्डी कण्ठ पारेको थिएँ। र झन्डै झन्डै त्यति बेला गजेट भन्ने यो नेपाल सरकारको यो सर्वोच्च अदालत, त्यति बेला सर्वोच्चै थियो होला अदालत, सर्वोच्चै थियो होला अदालतमा यी ऐनहरूको सङ्ग्रह एउटा गजेट भन्ने थियो। त्यो मेरो फादरले, मेरो बुवाले त्यो गजेट लगिदिनु भएको थियो कथाबाट। त्यो गजेट पनि मैले मोटामोटी पढेका थिएँ। त्यसले गर्दाखेरि कानुनका कुरा म साँच्चै विद्यालय नजाँदै न्याय र अन्यायका कुराको बारेमा थोर बहुत अलिअलि ज्ञान मलाई भएको थियो। म बिस्तारै विद्यालयमा एकैचोटि एकमा भर्ना भएँ। नजिकै विद्यालयमा जाँदाखेरिको पनि विद्यालयको पनि रोचक प्रसङ्ग छ। गाउँमा रामजी प्रसाद गौतम भन्ने एकजना समाजसेवी व्यक्ति हुनुहुन्थ्यो, हामीले दाजु भन्थ्यौँ। उहाँ र हाम्रो पिताजी लगायतका केही पौडेल परिवारका व्यक्तिहरू लगायतले यो गाउँमा नै एउटा विद्यालय चाहिन्छ बालबच्चाहरूलाई, अलि टाढा, अलि करिब 20-25 मिनट आधा घन्टा जति हिँड्नुपर्ने ठाउँमा हरिहर पाठशाला भन्ने थियो। त्यहाँ जानु कठिनाइ हुन्छ, गाउँमै विद्यालय बनाउनु पर्छ भनेर दुईवटा वडाको सङ्गम, एउटा चिदीपानी एउटा रयले भन्ने दुईवटा गाउँको बिचमा एउटा चित्र रम्बा प्राथमिक विद्यालय भनेर स्थापना गर्नुभएको थियो। त्यो चाहिँ खास गरी मलाई हेरेर पनि, मेरो अवस्थालाई हेरेर पनि त्यति बेला उहाँहरूले त्यो विद्यालयको परिकल्पना गर्नुभयो र त्यो विद्यालय बनाउन हामी आफै व्यक्तिले काठहरू ज्यामीहरू को लागि योगदान पनि गरेका थियौँ। त्यसरी मैले त्यो 3 कक्षासम्म त्यस विद्यालयमा अध्ययन गरेँ। हजुरले जुन अब आजसम्म आउँदाखेरि एउटा खालको जुन भनौँ न एउटा विद्यालय जीवन र क्याम्पसको जीवनमा विभेदको चाहिँ तितो अनुभव हजुरसँग छ कि छैन, त्यो आफ्नो
सबभन्दा पहिला त हामी अपाङ्गता भएको बालबालिकाहरूलाई भौतिक अवरोध सबभन्दा ठुलो विभेद हो। भौतिक अवरोध के हो भन्दाखेरि शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई पहिलो कुरो सहायक सामग्री व्हीलचेयर अथवा क्रचेज, अर्को कुरा भौगोलिक पहुँचयुक्तता नै सबभन्दा शिक्षा लाभ गर्ने कुरामा यो अवरोध हो। विगतमा त्यो त चरम थियो, अहिले धेरै हदसम्म यसका चर्चा सुरु हुन थालेका छन्। सरकार सहरी क्षेत्रका विद्यालयहरू अपाङ्गता भएका बालबालिकाहरूको लागि पहुँचयुक्त बनाइनुपर्छ भनेर हामी भन्न सुरु गरेका छौँ। सरकारले र गैर सरकारी निकायहरूले यसमा एडभोकेसी संयुक्त रूपमा भइरहेकै छ र केही सुधारका कामहरू पनि हुँदै गइरहेछन्। दृष्टिकोणमा परिवर्तन आइरहेको छ, नीति पोलिसीहरूमा परिवर्तन आइरहेको छ। तर विगतमा के थियो भन्दाखेरि यो कतिपय सामाजिक चेतना भएका व्यक्तिहरू त्यस गाउँठाउँमा भएको स्थिति भए विद्यालयहरू अपाङ्गता मैत्री भन्दा पनि जसरी बोकेर भए पनि केही न केही सजिलो गरी भए पनि अपाङ्गता भएका बालबालिकाहरूलाई पढाउनु पर्छ भन्ने मान्यता थियो। तर त्यो कस्तो थियो भने सामाजिक सचेतनताको अवस्था कस्तो थियो त्यो कम्युनिटीमा, त्यो समुदायमा, त्यसले निर्धारण गर्दो रहेछ। अहिले अधिकांश हेर्दाखेरि सबै ठाउँमा त त्यस्तो सामाजिक सचेतनता भएका समाजसेवीहरू भए हुनुहुन्छ भन्ने त छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई विद्यालय चाहिँ त्यति पहुँचयुक्त बनाएको र विद्यालयमा जानपर्छ भनेर प्रेरित गरेको चाहिँ अलिक कमै छ। अब आजको स्टेजमा हेर्दाखेरि, आजको अवस्थामा हेर्दाखेरि चाहिँ के पाउनु भएको छ त, कतिको चाहिँ सन्तोषजनक अवस्था छ त? आज अपाङ्गता भएका विद्यार्थीको कुरा, अरू नागरिकको कुरा, समावेशिताका कुरा, पहुँचयुक्त संरचनाताका संरचनाको कुरा गर्दा, शिक्षाको कुरा गर्दाखेरि यसलाई कसरी एउटा सारांशमा समीक्षा गर्दाखेरि एउटा हजुर त चार दशकको एउटा यो आन्दोलनमा, यो अभियानमा लाग्नु भएको व्यक्तित्व हुनुहुन्छ, यसलाई लिएर एउटा छोटो मिठो समीक्षा गर्दाखेरि के भन्नुहुन्छ त? यसो विशेष त समावेशिताको सन्दर्भबाट सुरु गरौँ। हजुर, अब यो विगतका समयमा समावेशिताको कुरा थिएन, दयामायाकै हिसाबले एउटा सामाजिक मूल्य र मान्यताको हिसाबले विद्यालयका शिक्षकहरूको, विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरूको दृष्टिकोणको हिसाबले अपाङ्गता भएका व्यक्तिहरूलाई पढ्नको लागि प्रेरित गर्ने सुविधाहरू दिने कुरामा निर्भर थियो। सहानुभूतिको हिसाबबाट, दयामायाको हिसाबबाट, कल्याणकारी अवधारणाको हिसाबबाट त्यो दृष्टिकोण व्याप्त थियो। त्यो वास्तवमा त्यो दृष्टिकोणले सबै बालबालिकाहरूले औपचारिक शिक्षा पाउन सक्छन् भन्ने मान्यता रहेन। धेरै हिसाबले बालबालिकाहरू विद्यालय बाहिर परे, जसको सक्षमता छ, जो हिँडेर जान सक्छन्, जो टाढा छन्, ती मात्रै अगाडि आउने, अरूहरूलाई सिकाइमा सुधार पनि भएन। विद्यालय जाने कुरामा पनि कुनै त्यस्तो पद्धतिसङ्गत कुरा व्यवस्थापन गर्न सकिएन। त्यसले गर्दा जले सक्यो, जो तीक्ष्ण छ, जसलाई, जो आर्थिक रूपमा सबल छ, जो शारीरिक रूपमा सबल छ, उसले मात्रै विद्यालय शिक्षा हासिल गर्ने कुरा विगतको शिक्षा नीतिले निर्धारण गरेको थियो। अब नयाँ कालखण्डमा, नयाँ परिवेशमा हामीले नेपालको संविधान 2072 पनि प्राप्त गऱ्यौँ, जबकि नेपालमा सबभन्दा पहिला सबै बालबालिकाहरूलाई समावेशी हिसाबले अपाङ्गताको अवस्था अनुसार समतामूलक हिसाबले
शिक्षा प्राप्त गर्न पाउनु पर्छ, शिक्षामा पहुँच हुनु पर्छ भनेर धेरै प्रयासहरू भए, धेरै एडभोकेसीहरू भए र आज हामी समावेशी शिक्षाको समावेशी शिक्षा नीतिको कार्यान्वयनको चरणमा छौँ। यसले पनि साँच्चै भन्ने हो भने यो सबै ठाउँमा हामीले लागू गर्न सकेका छैनौँ। हाम्रा नीतिहरू संविधानले व्यवस्था गरेका संवैधानिक व्यवस्था अनुरूप ऐन कानुनहरू बन्न सकेका छैनन्, बनेका पनि प्रभावकारी रूपले कार्यान्वयन हुन सकेका छैनन्। हाम्रा विद्यालयका भौतिक संरचनाहरू अपाङ्गता मैत्री बन्न सकेका छैनन्, पाठ्यक्रमहरू पनि पूर्ण रूपमा सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको सिकाइमा सुधार ल्याउनको लागि, पहुँच पुर्याउनको लागि हामी सबै प्रयासहरू, यद्यपि प्रयास नभएका होइनन्, हामी प्रयास गरिरहेका छौँ, यद्यपि अझै सबै बालबालिका अब राजनीतिक हिसाबमा ठिक छ। अब बालबालिकाको कुरा त समावेश राजनीतिक हिसाबले के छ? मूलत चाहिँ राजनीति जो छ होइन, सबै नीतिहरूको प्रधान नीति जुन छ राजनीति, यसले चाहिँ कसरी बिहेव गरिराखेको छ अहिले तपाईँहरूको जुन समुदाय छ यो प्रति चाहिँ, यसले आफ्नो कथनी र करनी बिचमा यसले चाहिँ अझै पनि अन्तर्विरोध पालिराखेको छ कि विरोधाभास पूर्ण रूपमै गुजिराखेको छ कि आफ्नो कथनीलाई नीतिगत रूपमा भएका चिजहरूलाई संवैधानिक रूपमा भएका चिजहरूलाई यसले कार्यान्वयन गरेर इमान्दारिता प्रदर्शन गरेको छ के छ राजनीतिक नेतृत्वले? बडा समस्या प्रसङ्ग उठाउनुभयो सरले। मलाई के लाग्छ भने हामी विगत धेरै दशकदेखि राजनीतिक पार्टीहरूले अथवा नेपाली जनताहरूले अग्रगमनका लागि सुरु गरेका सबै आन्दोलनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सँगसँगै सहभागिता छ र आन्दोलनकै कारण अपाङ्गता भएका धेरै नागरिकहरू पनि हुनुहुन्छ। हो, आन्दोलनकै कारण मुलुकमा राजनीतिक परिवर्तनकै लागि लड्दाखेरि अपाङ्गता वरण गरेका अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। यद्यपि हामीले प्राप्त गरेको संवैधानिक अधिकारहरू, मौलिक अधिकारहरू, अहरणीय जुन मानव अधिकारहरू छन्, ती अधिकारहरू हामीले कार्यान्वयनमा व्यवहारत लागू भएको पाउँदैनौँ। जबकि यही 2072 संविधानले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यका सबै अङ्गहरूमा समावेशिताको मूल्य र मान्यतालाई, समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेको छ। तथापि कार्यान्वयनका क्रममा निर्वाचन आयोगले त्यसलाई मिनिमाइज गर्न खोज्ने, राजनीतिक दलहरूले मिनिमाइज गर्न खोज्ने र समाजका पक्षहरूबाट पनि यदा कदा सकेसम्म हामी आफै त्यहाँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने एक खालको सोचाइ छ। जो इमान्दारितापूर्वक हामीले जुन हिसाबले समावेशिताको मूल्य र मान्यता अनुसार संवैधानिक व्यवस्था गऱ्यौँ, त्यसलाई इमान्दारितापूर्वक लागू गर्ने कुरामा किन कन्जुसै? आज हामी हेरौँ, समावेशिताका नाममा कस्ता कस्ता व्यक्तिहरू नेपालको राजनीतिमा स्थापित हुनुभएको छ। हिजो संविधान सभाको चुनावमा संविधान सभाका सदस्य हुँदाखेरि समावेशिताको क्लस्टरबाट को को जानुभयो? अहिले अहिले नेपालको संसदमा, सङ्घीय संसदमा कतिपय विभिन्न आन्दोलनबाट खारिएर मुठभेट गरेर स्थापित भएका नेताहरू नै समावेशिताको क्लस्टरबाट माननीय हुनुहुन्छ। अहिले एउटा कुरो यो प्रसङ्ग यहीँ नै गरौँ, जस्तै सङ्घीय संसदमा अर्थात् प्रतिनिधि सभामा तपाईँहरूको प्रतिनिधित्व छ कि छैन? अहिले हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको क्लस्टरबाट हाम सहभागिता अपाङ्गता भएका व्यक्तिहरूको देखिँदैन, प्रतिनिधि छैन, एउटा पनि छैन, छैन। तर
अपाङ्गता भएका व्यक्तिहरूको नाममा प्रतिनिधित्व छ। यो के छ भने जुन अपाङ्गताको क्लस्टरबाट सङ्घर्ष गरेर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू चुनिनु पर्थ्यो अथवा त्यहाँ छनौट हुनु पर्थ्यो, त्यसमा सिधा घुमाउरो पाराले राजनीतिक दलहरूले कुनै न कुनै खोट भएका अथवा विभिन्न कालखण्डमा अपाङ्गता त वरण गरेका तर अपाङ्गताको राइट्स बेसलाई अपाङ्गताको स्थितिलाई बुझ्न नसकेका व्यक्तिहरू त्यहाँ। अब यसमा चाहिँ अब यसमा बालकृष्णजी यसमा के भयो त, यो तपाईँहरू के राज्यको जुन एउटा हेर्दाखेरि त सरस्वती राजनीतिक रूपमा बेइमानी देखियो, यो त बेइमानी भयो, यो चाहिँ के तपाईँहरूको चाहिँ दबाब पुग्न नसकेर तपाईँहरूको चाहिँ नि एउटा प्रेसर चाहिँ त्यहाँ पुग्न नसकेर हो या तपाईँहरूप्रति राज्य नै अनुदार ढङ्गको राजनीतिक दलहरू नै अनु त्यहाँको शीर्ष नेतृत्व जो छ नेतृत्व त्यो नै अनुदार भएको हो, यो के हो त यो नेर? यसमा यस्तो लाग्छ मलाई, यो पोलिसी बनाउने कुरामा राजनीतिक क्षेत्र नेपालको निजामती क्षेत्र तमा त्यति अनुदार होइन, उदारै देखिन्छ पोलिसी बन्ने कुरामा। हाम्रो प्रयत्न पनि एकीकृत प्रयत्न नभएको होइन, सबै एडभोकेसीमा हामीले राजनीतिक दलहरूसँग संवाद गरेका छौँ, ब्युरोक्रेट्सहरूसँग संवाद गरेका छौँ, हाम्रो पर्याप्त संवाद छलफल भएको छ, तर समस्या कहाँनिर छ भन्दाखेरि नीतिहरूको कार्यान्वयनमा, कार्यान्वयन हुँदाखेरि उपेक्षा। अब अहिले यही समावेशिताकै कुरा गर्ने हो भने अहिले रामकुमारी झाँक्री जस्ता मैले कसैलाई अवमूल्यन गरेर भन्न खोजेको त होइन, रामकुमारी झाँक्री जस्ता मान्छेहरू सङ्घीय संसदमा समावेशिताको क्लस्टरबाट जानुभएको छ, वामदेव गौतम जस्ता दसौँचोटि भूगोलमा लडेर जनताहरूसँग प्रतिस्पर्धा गरेर आएर नेतृत्वमा भएर व्यवस्थामा सुधार ल्याउनलाई यत्रो स्थापित नेतृत्व फेरि राष्ट्रिय सभामा, अब त्यही समावेशिताका क्लस्टरहरूबाट। अब यसमा के हो त ठ्याक्कै भनिदिनु नि त, के हो अब हाम्रो अपेक्षा के हो भन्दाखेरि सबै यो समावेशिताको मूल्य र मान्यता, हिजो कुनै कालखण्डमा समावेशिता जरुरी थियो, अहिले पनि आवश्यक छ, तर त्यो समावेशितालाई मूल समावेशिताको मूल्य र मान्यतालाई समावेशी जो क्लस्टरमा जो प्रतिस्पर्धी भएर प्रत्यक्ष रूपमा आउन नसक्ने अवस्था हुन्छ उहाँहरूलाई नै लिएर आउने व्यवस्था गर्नुपर्छ। जस्तो कि हिजो कमलरी बस्नु भएको हाम्रो माननीय शान्ता चौधरी उहाँलाई हामी लिन सक्छौँ, उहाँ हिजो कमलरी जस्तो अवस्था बेहोर्नु भएको उहाँलाई त प्रतिस्पर्धी भएर आउन त सजिलो थिएन नि, उहाँ समावेशिताको क्लस्टरबाट आएर उहाँले आफ्नो खुबी देखाउनु भएको छ। त्यस्तै हाम्रो क्षेत्रमा पनि अपाङ्गता भएका व्यक्तिहरूका मूल्य र मान्यता पोलिसीहरू कसरी बनाउनु पर्छ, त्यहाँ हाम्रा कुरा पर्छन् कि पर्दैनन् भन्ने कुराको लागि त अपाङ्गता भएका व्यक्तिहरू नै त्यो ठाउँमा आउनु जरुरी छ नि। खै त अहिले कुनै अपाङ्गता भएको व्यक्तिहरूमा हाम्रो न राष्ट्रिय सभामा हामीले पाएका छौँ, राष्ट्रिय सभामा त हुनुहुन्छ त, राष्ट्रिय सभामा उहाँ विभिन्न छलछाम गरेर एउटा सङ्कटकालीन अवस्थाबाट आउनु भएको एकजना राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ जो अपाङ्गता भएका व्यक्तिको ठाउँमा अर्कै उम्मेदवार उठाइएको थियो, त्यो ठाउँमा उहाँ इलिजिबल हुनु भएन, उहाँ बागी बागी भएर उम्मेदवार हुनुभएको थियो, उहाँले जितेर आउनुभयो। अब जसरी चिसो भने चाहिँ जुन एउटा कति एउटा खालको चाहिँ नि भनौँ न पछिल्लो राष्ट्रिय जनगणना त हुन बाँकी छ, तपाईँहरू कति 30
लाखको भन्नुभयो कि कति भन्नुभयो तपाईँहरू समग्रमा एउटा चाहिँ नि यो समुदायको सङ्ख्याको हिसाबले अनुमानित कति जति विभिन्न किसिमका प्राकृतिक हिसाबले जन्मजात भएका अपाङ्गता विभिन्न न्युट्रिसनका कारणले पर्याप्त स्वास्थ्य सम्बन्धी सचेतनाको अभावका कारणले र विभिन्न द्वन्द्वका कारणले दुर्घटनाका कारणले समग्रमा विभिन्न किसिमले अपाङ्गता भएका व्यक्तिहरू नेपालमा हामीले 30-40 लाखको सङ्ख्यामा हुनुहुन्छ भनेका छौँ। यसलाई सम्पूर्ण जनसङ्ख्याको 15% जनसङ्ख्या अपाङ्गता भएका व्यक्तिहरूको छ भनेर यो हाम्रो मात्रै नभएर डब्लुएचओको पनि अब त्यो जनमतको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभामा एकजना पनि सांसद छैन हुनुहुन्न। तपाईँहरूले आफूलाई चाहिँ कसरी मूल्याङ्कन समीक्षा गर्नुभएको छ तपाईँहरूको मुभमेन्टले के चाहिँ आउटपुट दियो के रिजल्ट दिन सकेका रहेछ भनेर तपाईँ आफूलाई जसरी अब अपाङ्गता अधिकारको आन्दोलनको अगुवाको रूपमा तपाईँहरू चाहिँ आफूलाई उभ्याइरहनु भएको छ तपाईँहरू चाहिँ एकचोटि निर्मम ढङ्गले समीक्षा गर्नुभएको छ कि छैन त हामी कहाँ रहेछौँ हामीलाई राज्यले कसरी हेरेको रहेछ कतिको मान्यता दिएको गर्नेको नगर्नेको के रहेछ भन्ने बुझ्नु भएको छ कि छैन अहिले हामी विभिन्न के अझै पनि पार्टी गुट उपगुट पार्टीभित्रका पनि विभिन्न ढङ्गले विभक्त भएर हिँड्दाखेरिको परिणाम हो कि यो के हो यो चाहिँ अब यो गुट उपगुट भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई एकीकृत गर्न सेन्ट्रलाइज गर्न अर्थात् योभित्र टावरिङ पर्सनालिटीको डेभलप गर्न नसकेको स्थिति हो कि होइन भनेर त्यसलाई यसरी भन्न मिल्छ कि मिल्दैन भनेको के एकीकृत ढङ्गले पार गर्न सक्नुभयो कि सक्नु भएन तपाईँहरूले यहाँहरूको कुरामा केही न केही हजुरको कुरामा केही न केही सत्यता छ। हामी जसरी एकीकृत हिसाबले युनिफाइड भएर हामी हस्तक्षेपकारी हिसाबले राज्यलाई प्रेसर दिन पर्थ्यो प्रभाव पार्न सक्न पर्थ्यो त्यो हाम्रो केही कमी कमजोरी पनि होला। तर यद्यपि हामीले पर्याप्त मात्रामा राजनीतिक दलहरूभित्रै बसेर पनि हामीले छलफल चलाएका छौँ हाम्रा मुद्दाहरू हामीले दलहरूसँग समक्ष पनि राखेका छौँ अरू निकायहरूसँग के बहस चलाउनु भएको रहेछ त 15% जनमत भन्नुहुन्छ एकजना तपाईँको सङ्घीय सांसदमा एकजना प्रतिनिधित्व छ 15% जनमतको एकजना पनि प्रतिनिधित्व नहुने पनि यो बहस हुन्छ तर के छ भन्दाखेरि राज्यको निर्णायक तहमा बसेका राज्य सञ्चालन गरेका पक्षहरूमा अलिकति अपाङ्गता र खास गरी समावेशिता सम्बन्धी ज्ञान रहन्छ समावेशिता सम्बन्धी कुरालाई अलिकति इग्नोर भएको अलिक उपेक्षा गरेको अलि नजरअन्दाज गरेको चाहिँ पक्कै पनि हो त्यो गरिसकेपछि यसो गर्न हुँदैन भनेर तपाईँहरू त्यो अनुसार जागरुक गरेको तपाईँहरूले हस्तक्षेप गरेको तपाईँहरू आक्रामक रूपमा चाहिँ एउटा चाहिँ अभियान सञ्चालन गरेको चाहिँ खै त भने के मैले सोधेको तपाईँहरू सबै ठिक छ जस्तो गरी हिँडिरहनु भएको छ बसिरहनु भएको छ होइन ठिक छ भन्ने जस्तो भइरहेछ त तपाईँहरूको त त्यस्तो आक्रामकता त देखिँदैन यो मैले भनेको सडकमै गएर रेलिङ भाँच्ने भनेको होइन कि तर एउटा मुद्दाको एउटा बहसको एउटा जुन एउटा भाइब्रेसन ल्याउने कुरा हुन्छ नि एउटा तरङ्ग त्यो त देखिएन त यसमा दुईवटा कुरा हुँदो रहेछन् एउटा विभिन्न निकायहरूमा पार्टीहरूमा भयो अरू जनसङ्गठनहरूमा भयो भित्रै बसेर भित्रैबाट अन्तर सङ्घर्ष गरेर आफ्ना मुद्दाहरू सम्बन्धित पार्टीहरूसम्म पुर्याउने र त्यहाँ स्थापित गर्ने एउटा प्रक्रिया हुँदो रहेछ एउटा चाहिँ सडकमै गएर टायरहरू बालेर ज्वा के भन्छ मसालहरू बालेर प्रभाव पार्ने त्यसलाई जितेर आफ्ना मुद्दाहरू स्थापित गर्ने विधि हुँदो रहेछ। हामीले के ठान्यौँ भने हामी टायर बाल्न पनि हामी त्यति सक्षम छैनौँ भन्दा पनि हामीले उपयुक्त ठानेनौँ टायर बाल्ने मसाल बाल्ने कुरालाई हामीले विस्थापित गरेर हामीले संवादबाट छलफलबाट हामी हाम्रा मुद्दाहरू स्थापित गर्नुपर्छ भनेर लागि नै रहेका छौँ। अहिले राज्यको राज्य शक्तिको ध्यान पनि आफ्नो केही विधिहरूलाई अझ स्थापित गर्ने तर्फ केन्द्रित होला भन्ने पनि छ
केही समस्याहरू छन् भनेपछि राज्य सञ्चालनमा केही समस्याहरू छन्, यसले लय अलिकति बिग्रेको छ, त्यसो हुँदाखेरि हाम्रा मुद्दाहरू पनि अलिकति ओझेलमा पर्न खोजेका छन् भनेपछि हाम्रो बुझाइ छ। तर हामी निरन्तर क्रियाशील छौँ, लयमा फर्किन्छ भन्ने विश्वास छ, यो लयमा फर्काउन 15% जनमत जो दाबी छ तपाईँहरूको अपाङ्गता भएको नागरिकको त्यसको प्रतिनिधित्व भोलिका दिनमा हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? होइन, हामी आशावादी हुनुपर्छ, हामी भोलि केही गर्छौँ, गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भनेर विश्वास गर्ने हो। त्यही विश्वासका आधारमा यो संसार चलेको छ, हामी हाम्रो व्यक्तिको संसार पनि चलेको छ, समाजको संसार पनि चलेको छ, त्यसमा हामी सबैले विश्वास गर्नुपर्छ। पक्कै पनि जे जति विसङ्गतिहरू छन् तिनलाई हामीले विधिपूर्वक समाधान गर्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। COVID-19 समग्र रूपमा असर सबैलाई गर्यो, होइन, सपाङ्गता अपाङ्गता यसले चाहिँ भनौँ न, अब विशेष चाहिँ यसले चाहिँ अपाङ्गता भएका नागरिकहरूलाई अरू सामान्य अवस्थामा पनि अरूलाई भन्दा अलिकति गाह्रो साह्रो हुन्छ सबै हिसाबले हेर्दाखेरि। अब तपाईँलाई शारीरिक अपाङ्गता छ, अब हिँड्न गाह्रो हुन्छ यता भन्ने छ, अब यसले पारेको इम्प्याक्टको विषयमा हामी अन्तिममा छौँ, कस्तो असर गर्यो यसले, रोजगारीको प्रश्नहरू भयो होला, यसले चाहिँ एउटा मानसिक रूपमा चाहिँ एउटा झनै विक्षिप्तताको स्थिति चाहिँ पैदा गर्यो होला यसले, अनि यसले चाहिँ अपाङ्गता भएका नागरिकहरूलाई पारेको असरको सन्दर्भमा थोरै तपाईँको आफ्नो जानकारीमा रहेअनुसार बताइदिनुहोस्। यो कोभिडले वास्तवमा संसारमै, हाम्रो मुलुकमा मात्र नभएर संसारमै भयङ्कर, संसारको विकासको क्रमलाई, संसारमा जसरी विकासका गतिविधिहरू, सामाजिक गतिविधिहरू जसरी स्वतस्फूर्त रूपमा सञ्चालित थिए, ती कुराहरूलाई कोभिडले निश्चित रूपमा संसारमै यसले अवरुद्ध गर्यो, यो सबैलाई जगजाहिर भएकै कुरा हो। त्यसमाथि हाम्रो मुलुकमा हाम्रो भौगोलिक हिसाबले अलि विषम भौगोलिकता भएको मुलुकमा, विकासशील मुलुकमा भर्खर भर्खर विकासको गतिमा अगाडि बढ्दै गरेको मुलुकमा कोभिडले धेरै ठुलो नकारात्मक प्रभाव पारेको छ। कोभिडकै कारणले हाम्रो वैदेशिक रोजगारी, नेपालको वर्तमान अवस्था भनेको वैदेशिक रोजगारीमा केन्द्रित अवस्था पनि हो, त्यसमा पनि धेरै ठुलो नकारात्मक प्रभाव पार्यो, विदेशबाट आउने रिमिट्यान्सहरूलाई पनि प्रभाव पार्यो, आफ्ना आन्तरिक उत्पादनहरूलाई, आन्तरिक क्षेत्रहरूलाई पनि गम्भीर रूपले प्रभाव पार्यो। त्यसमाथि त्यो त छ, त्यसमा प्रभाव पार्यो भने त्यसभित्रको जो समस्यामा परेको, अप्ठ्यारो अवस्थामा रहेको, सामान्य अवस्थामा पनि जीविकोपार्जनमा, आफ्नो विद्यालयमा जाने कुरामा, आफ्नो रोजगारी गर्ने कुरामा, आफ्नो व्यवसाय गर्ने कुरामा कठिनाइ भएका नागरिकहरूलाई त झनै अप्ठ्यारो पार्यो। त्यसले अरू साङ्ग नागरिकहरूलाई भन्दा अपाङ्गता भएको नागरिकहरूलाई धेरै अप्ठ्यारोमा पार्यो, अपाङ्गता भएका नागरिकहरूको परिवारलाई अप्ठ्यारोमा पार्यो, अभिभावकहरूलाई अप्ठ्यारोमा पार्यो, राज्यले दिएका सेवा सुविधाहरूलाई प्राप्त गर्ने कुरामा पनि अप्ठ्यारोमा पार्यो। सक्ने मान्छेहरूले अग्रभागमा गएर राज्यले दिएका सेवा सुविधाहरू प्राप्त गरे, सहयोगहरू प्राप्त गरे, अपाङ्गता भएका व्यक्तिहरू घर दैलोबाट बाहिर निस्किन सकेनन्, त्यहाँ पनि कठिनाइ भयो, र विद्यालय जाने कुरामा पनि हाम्रा यो सञ्चारका माध्यमहरूलाई प्रयोग गरेर शिक्षा लाभ गर्ने कुराहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरू यो अपाङ्गता सम्बन्धी प्रविधिको विकास, सिकाइमा प्रविधिको विकास राम्रोसँग हुन नसकेको कारणले उहाँहरू सिकाइमा पनि पछाडि पर्नुभयो, शिक्षामा पनि पछाडि पर्नुभयो, अरू व्यवसायजन्य कुरामा पनि पछाडि पर्नुभयो, र अरू बिमारी हुँदाखेरि सेवा पाउने कुरामा, उपचारको कुरामा पनि पहुँच पुगेन। भनेपछि
धेरै अरु सामान्य नागरिक भन्दा असाध्यै पछाडी पर्नु भएको छ र यद्यपि फेरि केही सामाजिक संघ संस्थाहरु र यस क्षेत्रमा केही सुधारका प्रयासहरु अपाङ्गता भएका क्षेत्रमा अलि बढी ध्यान पुगेन कि भनेर राज्यकै पनि अब त्यतातिर पनि ध्यान दिनुपर्छ कि भनेर केही छलफलहरू र सहयोगका आयामहरू चाहिँ अगाडि बढ्दैछन् जस्तो मैले केही संस्थाहरूको नाम लिन आवश्यक पनि हुन्छ एबिलिस फाउन्डेसन जो कोभिड 19 को प्रभावबाट कति प्रभावित छन् उनीहरूको अवस्था कस्तो छ भनेर आफ्नो रिसोर्सलाई कोभिड 19 ले प्रभाव पारेका अपाङ्गता समुदायलाई सहयोग गर्ने कुरामा लागेको छ त्यस्तै अरू अरू संस्थाहरू पनि लाग्नु भएको छ व्यक्तिहरू लाग्नु भएको छ र केही सुधारका कुराहरू केही सपोर्टका कुराहरू पनि भइरहेका छन् यसलाई पुरै हामीले पटक्कै केही भएको छैन सबै दुःखै पा छन् भन्ने कुरा पनि होइन तर पनि हामीले काम गर्न बाँकी छन् अझै भन्ने कुरा छ अन्तिममा यो भन्न मन थियो यो प्रश्न आएन भन्ने छ तपाईँलाई मैले छोडेको तपाईँलाई यो चिज चाहिँ भन्नु पर्ला अथवा यो सोधिएन भन्ने छ के छ त्यस्तो भन्दा पनि राज्यका निकायहरू खास गरी अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न किसिमका आवश्यकताहरू छन् सहायक सामग्री पनि विभिन्न प्रकारका छन् बहिराहरूका लागि छुट्टै प्रकारको सहायक सामग्रीको आवश्यकता छ डिभाइसहरू छन् साङ्केतिक भाषाको कुरा छ त्यसको प्रवर्धनमा सरकारले ध्यान दिन पर्यो हाम्रा यस क्षेत्रमा क्रियाशील गैर सरकारी संस्था अन्तर्राष्ट्रिय संस्थाहरूले ध्यान दिन पर्यो बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको बारेमा ध्यान दिन पर्यो अटिजमहरूको बारेमा ध्यान दिन पर्यो दृष्टिबिनहरूका बालबालिकाहरूलाई ध्यान दिन पर्यो विभिन्न किसिमका किसिमले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि ध्यान दिन पर्यो भौतिक पूर्वाधारहरू पहुँच बनाउने कुरामा ध्यान दिन पर्यो विद्यालयहरू अस्पतालहरूमा अपाङ्गता भएका बालबालिकाहरूले नागरिकहरूले सहज तरिकाले सेवा पाउन सके कि सकेनन् त्यसको अनुगमन मूल्याङ्कन हुन पर्यो र हाम्रा नीतिहरूलाई पनि समयानुरूप परिमार्जन गर्न पर्यो र अपाङ्गता भएका नागरिकहरूलाई नीति निर्माण तहसम्म पुर्याउनु पर्यो अहिले सामाजिक समावेशी आयोग जो सबै मुलुकमा संविधानले व्यवस्था गरेका सबै आयोगहरू बन्ने समावेशी आयोगमा एउटा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको कुरा छ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ लैजानुपर्छ भनेर त्यो आयोगलाई अहिले पनि चाहिँ निस्तेज बनाएर राख्या राज्यले यो लाजको मर्नु कुरा होइन मैले तपाईँहरूको यो शिक्षा टेलिभिजन का माध्यमबाट सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु त्यो समावेशी आयोगमा कला को अपाङ्गता भएको व्यक्तिहरू योग्य हुनुहुन्छ हामीलाई यो र ऊ भन्नु छैन जो योग्य हुनुहुन्छ धेरै अपाङ्गता भएका व्यक्तिहरू त्यो आयोगमा बसेर काम गर्न सक्ने सक्षमता राख्ने व्यक्ति हुनुहुन्छ उहाँहरूलाई त्यो आयोगमा लैजानु पर्यो र त्यो आयोग पूर्ण बनाउनु पर्यो र अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई के सवाल छन् आयोगले त्यसलाई छानबिन गर्छ आयोगले सूचना सङ्कलन गर्छ र राज्यलाई सुझाव दिन्छ र राज्यले पोलिसी बनाएर काम गर्न पनि सजिलो हुन्छ त्यसैले राज्य अपाङ्गता भएका व्यक्तिहरू यस्ता निकायहरूमा संयन्त्रहरूमा लैजाने कुरामा संवैधानिक व्यवस्थालाई उपेक्षा गर्न भएन जति सको छिटो मैले आजै जोड दिएर भन्न चाहन्छु यही शिक्षा टेलिभिजनका माध्यमबाट भन्न चाहन्छु आग्रह गर्न चाहन्छु समावेशी आयोगले पूर्णता पाओस् सरकारलाई हामी भन्छौँ यो र यो हाम्रो कुनै पूर्वाग्रह छैन एकजना सक्षम व्यक्ति समावेशी आयोगमा लगियोस् समावेशी आयोगलाई पूर्ण बनाइयोस् र त्यो आयोगले अपाङ्गता भएका व्यक्तिहरूका सवालको बारेमा उसले सूचना सङ्कलन गरोस् र त्यसैका आधारमा
नीतिहरूमा परिमार्जन गर्नुपर्ने, थप नीति बनाउनु पर्ने कुरामा सिफारिस गरोस् र अपाङ्गता भएका व्यक्तिहरू नागरिकहरूप्रति राज्य संवेदनशील बनोस्, यही आग्रह गर्न चाहन्छु। समय दिनुभयो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस् कार्यक्रम आयोजन भयो, तपाईँले पनि महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनुभयो। यो क्षेत्रका चाहिँ नि समस्याहरू के छन् भन्ने सन्दर्भमा राज्यसँग आफ्नो चाहिँ नि आवाजहरू पनि राख्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हजुर दर्शकबिन, कार्यक्रम अपाङ्गता समावेश आयोगको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष, संवादमा हुनुहुन्थ्यो बालकृष्ण गैरी। उहाँसँग हामीले अपाङ्गता आन्दोलनको सन्दर्भमा, अधिकारको सन्दर्भमा, राज्यसँग रहेका अन्तर्विरोधका सन्दर्भमा केन्द्रित रहेर र COVID-19 कारणले गर्दाखेरि अपाङ्गता भएका नागरिकहरूलाई पारेको असरको सन्दर्भमा पनि केन्द्रित रहेर संवाद गर्यो। तपाईँसँग अर्को हप्ता अर्को एकजना अपाङ्गता अधिकार कर्मीका साथमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। सागर सुवेदीजी जो चाहिँ दोभाषीको रूपमा रहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजलाई भने कार्यक्रम अपाङ्गता समावेशी आयामको चाहिँ निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हस्त नमस्ते।